हेलो नमस्ते यहाँलाई स्वागत छ यस स्मार्ट इंग्लिश ल्याङ्ग्वेज क्लासमा। आज हामी प्रश्न कसरी बनाउने र प्रश्न कसरी बनाइन्छ भन्ने बारेमा छलफल गर्दैछौँ। प्रश्न दुई किसिमबाट बनाइन्छ, एउटा यस नो क्वेशनबाट र अर्को डब्ल्युएच क्वेशनबाट। यस नो क्वेशनबाट क्वेशन बनाउँदा प्रिन्सिपल वर्ब र मोडल वर्बबाट बनाइन्छ, जो हामीले यसभन्दा अगाडिको सेसनमा कुरा गरिसकेका छौँ। आज हामीले डब्ल्युएच क्वेशन कसरी बनाइन्छ भन्ने बारेमा छलफल गर्छौँ। डब्ल्युएच क्वेशन भनेको व्हाट, व्हिच, हु, हुम, हुज, व्हाई, वेयर, व्हेन एन्ड हाउ हुन्। यिनीहरूको बारेमा विस्तृत अब यसरी गरिन्छ। वाट भनेको के नेपालीमा। वाटले जहिले पनि प्रश्न गर्दा के भन्ने प्रश्न गर्दछ। जस्तै तपाईँ के लेख्दै हुनुहुन्छ? What are you writing? What is your name? तपाईको नाम के हो? What do you want? तपाईँ के चाहनुहुन्छ? What are you reading? तपाईँ के पढ्दै हुनुहुन्छ? What is that? त्यो के हो? What does Ram do? What do you need? What is your father? तपाईको फादर के हो? जस्तो शब्दहरू यसले प्रश्न गर्छ र यसको उत्तर पनि दिनुपर्ने हुन्छ। जस्तै What is your name? My name is Babram Busal. What do you want? I want an apple. What are you writing अथवा reading? I am reading a novels. हैन, यसरी हजुरहरूले जवाब दिँदै जानुपर्छ। जस्तै तपाईँ के लेख्दै हुनुहुन्छ? What are you writing? म एउटा चिठी लेख्दैछु। I am writing a letter. बालक केसँग खेलिरहेको छ? What is the child playing with? ऊ कुकुरसित खेल्दैछ, हैन? He is playing with a dog. यदि कुकुरको सट्टा बिरालो छ अथवा किताब छ भने प्लेइङ विथ बुक्स अथवा जोसँग छ त्योसँग कनेक्टेड गराउनु। तपाईको नाम के हो? मेरो नाम। What is your name? My name is भनेर जवाब दिनुहोस् हजुरले। What is that? त्यो के हो? त्यो एउटा रुख हो, हैन, बाँदर हो, अथवा this is, that is monkey, that is tree, हैन। अब के भन्ने हजुरले त्यसलाई भन्नु न। तपाई के चाहनुहुन्छ? What do you want? तपाईँ के चाहनुहुन्छ भन्ने प्रश्न गर्नुभयो भने म शान्ति चाहन्छु, म खुसी चाहन्छु, हैन। I want peace, I want happy, म खुसी चाहन्छु। त्यसरी हजुरले जवाब दिनु होला। त्यसैगरी तपाईलाई के रङ मन पर्छ? What color do you like? तपाईलाई कुन रङ मन पर्छ? मलाई हरियो रङ मन पर्छ अथवा मलाई नीलो रङ पर्छ। I like blue colors, हैन, मलाई नीलो रङ मन पर्छ। सर्प कस्तो देखिन्छ भनेर फेरि प्रश्न गर्नु पर्दा What does a snake look like? स्नेक कस्तो देखिन्छ? यो डोरी जस्तै देखिन्छ भनेर हजुरले भन्दा It looks like a rope. रोप भनेको डोरी। What is your father? भने तपाईको बुबा के हो? तपाईको बुबा के हुनुहुन्छ? तपाईको बुबाले के गर्नुहुन्छ भन्दा My father is a teacher. उहाँ उपप्राध्यापक अथवा प्राध्यापक हो भनेर हजुरले यसरी जवाब दिनुहुन्छ। फेरि यसै गर्दै हजुरले प्रश्न बनाउँदै जवाब दिँदै जानु होला। डब्ल्युएच क्वेशनले जहिले पनि वाट के भनेर प्रश्न सोध्छ। के बनाउँदा हजुरले यसमा जस्तै What is the table made of? टेबल केले बनेको छ? टेबल काठले बनेको छ। It is made of wood, हैन, यो काठले बनेको छ भनेर जवाब दिनुहुन्छ। त्यसैगरी वाट भन्दा बित्तिकै के भन्ने बुझ्नु होला। केले जहिले पनि के भन्ने जवाब प्रश्न सोद्धाखेरि जहिले पनि वाटको प्रयोग गरिन्छ। त्यसैगरी हजुर जानुहुन्छ अब व्हिच
which भनेको कुन हैन which song do you like which one do you like which one of the student study well which is your favorite book which book is brothers reading त्यसैगरी हजुरले which book is sister reading in which class do you study जस्तै कुन भन्ने प्रश्न गर्दा which को प्रयोग गरिन्छ त्यसैगरी नेपालीमा तपाईलाई कुन गीत मन पर्छ which song do you like भनेर हजुरले सोध्नुहुन्छ I like अब कुन गीत हजुरलाई मन पर्छ त्यो गीतको नाम भन्नुहुन्छ हैन अब त्यसैगरी हजुरले तपाई कुन मोटर कारबाट मनोकामना जाँदै हुनुहुन्छ भनेर हजुरले सोध्दाखेरि by which motor car would you go to the temple of मनोकामना तपाई कुन मोटर कारबाट मनोकामना जाँदै हुनुहुन्छ भन्दा म केबल कारबाट I would go there by a cable car म केबल कारबाट जाँदै छु त्यसैगरी तपाईको दिदी अथवा बहिनी कुन पुस्तक पढ्दै हुनुहुन्छ भनेर सोध्दाखेरि which book is reading your sisters भन्दाखेरि अब उले कुन किताब पढ्दै हुनुहुन्छ जस्तै मान्नुस् गीता हो कि रामायण हो कि बाइबल हो कि हैन कुरान हो कि त्यसै हजुरले my sisters is reading फर एक्जाम्पल अब रामायण हो भने रामायण भन्नुस् गीता हो भने अथवा नोभल हो भने नोभल भन्नुस् त्यसरी हजुरले जवाब दिनुस् तपाईलाई कुन चाहिँ मन पर्छ which one do you like तपाईलाई कुन चाहिँ मन पर्छ भन्दाखेरि अब हजुरले मलाई नीलो भन्न सक्नुहुन्छ कालो भन्न सक्नुहुन्छ जस्तै यदि कालो भने I like the black ones मलाई ब्ल्याक मन पर्छ हैन ब्लू हो भने ब्लू रेड हो भने रेड हजुरले यसरी जवाब दिनुपर्ने हुन्छ इन which class do you study तिमी कुन कक्षामा स्टडी गर्दैछौ भन्दा I study in class कति हो 10 हो भने 10 त्यसरी हजुरले प्रश्न बनाउनु होला त्यसैगरी हामी प्रश्न बनाउँदा जहिले पनि which भनेको कुन भन्ने नभुल्नु होला which ले जहिले पनि कुन भनेर प्रश्न सोध्नु पर्ने हुन्छ उ मेरो भाइ हो उ मेरो टिचर हो भन्नुहुन्छ हजुरले त्यसैगरी who sang the song भन्नुहुन्छ यो गीत कसले गायो भन्दा यो गीत रामले गायो भन्नुहुन्छ राम हैन अब सीताले भने जले गाएको त्यसले को राम्ररी नाच्छ उ डान्स वेल भन्नुहुन्छ त्यसैगरी प्रश्न गर्दा जहिले पनि who को एकदमै महत्त्वपूर्ण हुन्छ त्यसलाई हजुरले प्रयोग गर्दै जानु होला प्र्याक्टिस गर्दै जानुभयो भने हजुरलाई एकदमै सहयोग हुनेछ who भनेको को र कसले भन्ने हुन्छ त्यसैगरी हामी जान्छौं whom कसलाई whom को नेपाली यहाँ कसलाई भन्ने हुन्छ whom do you love तपाई कसलाई माया गर्नुहुन्छ म मेरै आत्मालाई माया गर्छु I love myself soul हैन म I love my soul मैले मेरो सोललाई माया गर्छु अथवा I love my dear मेरो डियरलाई माया गर्छु कसलाई गर्नुहुन्छ भन्ने कुरा हो त्यसलाई अथवा तपाई कसलाई पर्खँदै हुनुहुन्छ whom are you waiting for तपाईले कसलाई पर्खँदै हुनुहुन्छ I am waiting for कसलाई सीता हरि अथवा मृत्यु भने आफ्नो मृत्युलाई I am waiting for the date I am waiting for सीता गीता कसलाई पर्खँदै हुनुहुन्छ त्यो भन्नुस् तपाईले कसलाई भेट्नु छ whom do you have to see तपाईले कसलाई भेट्नु छ भन्नुस् त त्यसरी प्रश्न गर्नुहुन्छ मैले अब कसलाई भेट्ने हो टिचर हैन प्रिन्सिपल द प्रिन्सिपल अथवा कुन व्यक्तिलाई भेट्ने हो त्यसलाई भन्नुस् whom do you propose तिमीले कसलाई प्रपोज राख्छौ कसलाई तपाईले कसलाई प्रपोज राख्नुहुन्छ सीता हरि गीता राम हैन कसलाई राख्ने हो त्यसलाई भन्नुस् त्यसपछि हजुरले whom do you meet today तिमीले आज कसलाई भेट्दै छौ मैले आज नेताजीलाई भेट्दै छु हैन मिस्टर कसलाई भेट्नुहुन्छ त्यसैलाई भन्नु होला त्यसैगरी हजुरले whom भन्ने बित्तिकै कसलाई भन्ने नभुल्नु होला त्यसैगरी हजुर whose को प्रयोग whose भनेको कसको कसको भन्ने whose god is this हैन whose god is this त्यो कसको बाक्रो हो रामको सीताको गीताको भन्नुस् whose son is ram राम कसको छोरा हो हैन whose house is this त्यो घर कसको त्यसैगरी कृष्ण कसका छोरा हुन् whose son is कृष्ण whose son is ram
कसको छोरा हुन्, कसको हुन्? हिज गोपाल सन। त्यसरी हजुर जवाब दिनुहोस्। कसको घर फोडियो, फुटालियो, कसको घर फुट्यो भनेर हजुरले भन्नुहुन्छ। जस्तै हुज हाउस इज ब्रोकन इन्टु, रामको, सीताको होइन, अथवा लिडरको, कसको, त्यसैले हजुरले भन्नुहुन्छ हुज भनेको कसको भन्ने हुन्छ। कसको भन्ने प्रश्न गर्दा हुजको प्रयोग गरिन्छ। त्यसै गरी वाइ भनेको जहिले रिजन भन्ने हुन्छ। वाइले स्थान सोध्नको लागि होइन, रिजन कारण सोध्नको लागि वाइको प्रयोग गरिन्छ। जस्तै वाइ डु यु वान्ट, वाइ डिड यु एब्सेन्ट यस्टरडे, वाइ डु यु वर्क हार्ड, वाइ डु यु लिभ इन टाउन जस्तो प्रश्न। वाइ भनेको कारण सोध्नको लागि, रिजन सोध्नको लागि प्रयोग गरिन्छ। तिमी किन मन्दिर जाँदैछिन्, तिमी किन मन्दिर जान्छौ, तिमी किन मन्दिर जाँदैछिन् अथवा किन जाँदैछिन् भन्दा वाइ शी इज गोइङ टु द टेम्पल, भगवानलाई भेट्न, इन अर्डर टु वर्शिप एन्ड प्रे द गॉड्स होइन। हामी किन कडा परिश्रम गर्दैछौँ, वाइ डु वी वर्क हार्ड, वाइ डु यु वर्क हार्ड, तिमी किन कडा परिश्रम गर्दैछौ। हामी कडा परिश्रम गर्छौं ताकि हामी सफल हुन सकौं। We work hard so that we can be successful. हामी सक्सेसफुल हुनको लागि हामीले वर्क हार्ड गर्छौं। त्यसै गरी हामीले फेरि सेन्टेन्स बनाउँदा उनलाई किन महाकवि भनिन्छ, महाकवि भन्न लक्ष्मीप्रसाद देवकोटा। Why is he called महाकवि, उनलाई किन महाकवि भनिन्छ? Because he is the greatest poet of Nepali, नेपालीको लागि किनकि सबैभन्दा ठुलो कवि हुन्। Why do plant need air, प्लान्टलाई किन हावा चाहिन्छ, किनभने उनीहरूलाई श्वास फेर्न र खाना बनाउनको लागि। Plant need air for breathing and preparing their food. तपाई शहरमा किन बस्नुहुन्छ? Why do you live in town? किनभने म आफ्नो अध्ययनलाई निरन्तरता दिन चाहन्छु। Because I want to keep on my study. मेरो पढाइलाई म निरन्तरता दिन चाहन्छु। तपाईले आफ्नी आमालाई किन चिठी लेख्नुहुन्छ? Why did you write a letter to your mothers? किन चिठी लेख्न चाहनुहुन्छ? Why do you want to write a letter? तपाई किन चिठी लेख्न चाहनुहुन्छ? Because I have time to write a letter. मसँग टाइम छ त्यही भएर म चिठी लेख्दैछु भनेर हजुर जवाब दिनुहुन्छ। त्यसैगरी वेयर भनेको कहाँ स्थान। जहिले पनि कहाँ सोध्दा फेरि समय हैन स्थान सोध्नको लागि वेयरको प्रयोग गरिन्छ। तपाई कहाँ जाँदै हुनुहुन्छ? म बजार जाँदैछु। तपाई कहाँ जाँदै हुनुहुन्छ? Where do you going? Where do you go? Where are you going? तपाई कहाँ जाँदै हुनुहुन्छ? म बजार जाँदैछु। I am going to बजार। Where do you live? तपाई कहाँ बस्नुहुन्छ? I live in city. म बजार बस्छु। Where are you going? I am going to market. Where do you live nowadays? अहिले कहाँ बस्नुहुन्छ? छिन्चु बजार। Where is Ram from? राम कहाँदेखि आएको? काठमाडौँदेखि हैन। आजकल तपाई कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ? Where do you live nowadays? आजभोलि कहाँ बस्नुहुन्छ तपाई? म बजार बस्छु, सिटी बस्छु। I live in town nowadays. म आजकल त सहरतिर बस्छु। तपाईका पिताजी कहाँ बस्नुहुन्छ? Where is your father? तपाईको पिताजी उहाँ त काठमाडौँ बस्नुहुन्छ हैन। उहाँ काठमाडौँ बस्नुहुन्छ। He live in काठमाडौँ। त्यसै गरी तपाईले फेरि प्रश्न बनाउँदै जानुहोस्, उत्तर पनि लेख्दै जानुहोस्। जस्तै Where will you go tomorrow? तपाई भोलि कहाँ जाँदै हुनुहुन्छ? I will go कहाँ जाने? बुटोल। tomorrow म बुटोल जाँदैछु भोलि। Where will you
गेट अप तपाईँ कहाँ उत्रिँदै हुनुहुन्छ, कोवलपुर होइन, अथवा तपाईँले जहाँ उत्रने हो तपाईँले त्यही भन्नुहुन्छ। बस पार्क भने बस पार्क भन्नुहुन्छ। नेपाल कहाँ अवस्थित छ, वेयर इज नेपाल सिचुएटेड अथवा लोकेटेड, नेपाल कहाँ छ। यो एसियाको दक्षिणी भाग चीन र इन्डियाको बीचमा अवस्थित छ भन्नुपर्छ हजुरले। इट इज सिचुएटेड इन द साउथर्न पार्ट अफ एसिया बिट्विन इन्डिया एन्ड चाइना भनेर जवाब दिनुहुन्छ हजुरले। त्यसै गरी हजुरले यस्ता प्रश्नहरू आफै बनाउँदै र आफै उत्तर दिँदै जानु होला। यसरी हजुरले आफूले आफैलाई प्र्याक्टिस गर्नु होला यी प्रश्नहरू। त्यसै गरी हामी जान्छौँ वेन। वेन भनेको तिथि, मिति, समय सोध्नको लागि प्रयोग गरिन्छ। जस्तै वेन डिड यु बर्न, तपाईँ कहिले जन्मिनु भएको, आई बोर्न इन 1990। वेन डिड यु कम हियर, यस्टरडे, कहिले आएको, हिजो आएको। वेन विल यु गो, तपाईँ कहिले जाने हो, भोलि जाने हो। वेन भन्दा बित्तिकै तिथि मिति कहिले भन्ने हुन्छ। वेन भन्दा बित्तिकै तिथि मितिलाई कहिले पनि नबोल्नु होला, कहिले भन्ने हुन्छ। जस्तै फेरि हामी जाउँ, वेन विल ही कम, कहिले आउँछ, भोलि। वेन विल ही गो, ऊ कहिले जान्छ, भोलि होइन। वेन डिड यु रिभाइज योर लेसन, अथवा वेन डु यु रिभाइज योर लेसन, तिमीले कहिले रिभाइज गर्छौ, आफ्नो टाइम भन्नुहोस्। वेन विल यु फिनिस योर वर्क्स, कहिले वर्क्स फिनिस गर्छौ भन्दा अब टुमारो भन्नुहुन्छ, कहिले हो भन्ने त्यतिखेर हजुरले चट्ट लगाएर भन्नुहोस् र हजुरले वेन भन्दा बित्तिकै तिथि मिति बारहरू दिनहरू हुन्छ। त्यो भएर कहिलेकाहीँ तिथि मिति लेख्दाखेरि जस्तै डेट पनि हुनसक्छ, सिजन पनि हुनसक्छ होइन, डेजहरू पनि हुन सक्छन् भन्ने चाहिँ नबोल्नु होला। अब हामी लाग्छौँ हाउ। हाउ भनेको कति, कस्तो, कसरी अथवा क्वान्टिटी र क्वालिटी। क्वान्टिटी भनेको सङ्ख्यात्मक, क्वालिटी भनेको गुणात्मक, गुण दोष देखाउने। हाउ ओल्ड आर यु, तिमी कति वर्षका भयो, म 10 वर्षको भए, आई एम 10 years old। हाउ मेनी एप्पल डु यु बाई, तपाईँ कति एप्पल साउहरू किन्नुहुन्छ। अब कति किन्ने हो त्यो बताउनुहोस् होइन, 100वटा हो कि होइन। आई बट 100 एप्पल्स, 100 किन्छु। हाउ मच, अथवा तपाईँलाई चामल कति चाहिन्छ, हाउ मच राइस वुड यु लाइक, तपाईँलाई चामल कति चाहिन्छ। 2 sack, 2 बोरा, SACK, स्याक भनेको बोरा, ल 2 बोरा चाहिन्छ। हाउ मेनी चिल्ड्रेन्स हेभ यु गट, हाउ मेनी चिल्ड्रेन्स हेभ यु गट, तपाईँका कतिजना छोराछोरीहरू छन् भन्दा 2टा मात्रै अथवा एउटा मात्रै, एउटा छोरी एउटा छोरा, 2वटा मात्रै भन्दा ओन्ली 2, अ डटर एन्ड अ सन, एउटा छोरा र एउटा छोरी छन् भन्नुहुन्छ। यदि छन् भने जति छन् त्यति भन्दै जानु होला। त्यसै गरी वाइले कारणको खोजी गर्छ भने वेयरले स्थान ठाउँको चासो लिन्छ। त्यसै गरी वेनले समय, तिथि, मिति आदिको शोधनी गर्ने गर्छ भने हाउले मानिस, जनावर र चिजबिजको अवस्था, काम गराएको तरिका आदिको बारेमा जिज्ञासा अथवा अभिव्यक्ति गर्ने गर्दछ। जस्तै वाइ डिड नट ही स्पिक, ऊ किन बोलेन। वेयर डु यु लिभ, तपाईँ कहाँ बस्नुहुन्छ। वेन डिड सी अराइभ, उनी कहिले आइपुगिन् होइन। हाउ डिड द थिफ एक्सपेक्ट, चोरहरू कसरी भागे जस्ता प्रश्नहरू हामीले सोध्ने गर्दछौँ। त्यसै गरी वाट, व्हिच, हु, हुम, हुज जस्ता प्रश्नहरूले पनि विभिन्न प्रश्नहरू सोध्न सकिन्छ। यसरी प्रश्न सामान्यतया प्रश्न सोद्धा प्रिपोजिसनहरू, नाम यौगिक पनि पछि अघि आउने गर्छन्। जस्तै वाट इज योर मदर्स, तपाईँको आमा के हुनुहुन्छ। हु टच यु इङ्ग्लिस, इङ्ग्लिस कसले पढाउँछ। होम डिड यु गिभ द पेन, तपाईँले कलम कसलाई दिनुभयो होइन। हु भनेको खास गरी साहित्यिक र औपचारिक शैलीमा हुमको प्रयोग गरिन्छ। हुको साहित्यिक र औपचारिक रूपमा हुमको प्रयोग गरिन्छ भनेर बुझ्नु होला। त्यसै गरी क्वेसन, प्रश्न भनेको 2 किसिमबाट सोधिन्छ, एउटा यस नो क्वेसनबाट, एउटा WH क्वेसनबाट सोधिन्छ। र यस नो क्वेसनबाट प्रश्न सोद्धा बी भर्ब, ह्याभ भर्ब र डु भर्ब, त्यसै गरी
अर्को छ मोडल वर्बबाट क्वेसन सोधिन्छ भने अर्को डब्लुएच क्वेसनबाट प्रश्न सोधिन्छ। जस्तै व्हाट इज योर नेम, तिम्रो नाम के हो, तपाईको नाम के हो, हु आर यु, तपाईको हैन। तर कहिलेकाहीँ प्रश्न गर्दा तिनको अगाडि इन, ओन, ए, टु, बाइ, फर जस्ता प्रिपोजिसनहरु पनि आउने गर्छन्। जस्तै इन व्हिच क्लास डु यु स्टडी हैन, बाइ हुम वाच रावण किल जस्तो प्रश्नहरु आउने गर्छन्। त्यसैले हजुरहरूले प्रश्नहरु गर्दा यी प्रश्नहरु 9WH लाई प्रयोग गर्नु होला र मलाई लाग्छ आजको यस लेसनले हजुरलाई पक्कै पनि सहयोग गर्नेछ। हस्त नमस्ते। हजुरहरूलाई आजको क्लास कस्तो लाग्यो, यसमा भएका कमी कमजोरीहरूलाई कमेन्ट बक्समा लेख्नु होला र राम्रो लागे हजुरको साथीहरू अथवा रिलेटिभहरूलाई सेयर गर्नु होला र सब्स्क्राइब र बेल बटनमा चाहिँ क्लिक गर्न नभुल्नु होला। हस्त, थ्यांक यू।